plastic boy what is it? आजको सबभन्दा मोटो त मै होला सजा दिन ल्याएको जस्तो मात्रै हुन्छ जुत्ता चिप्लो भएछ क्या मरेन भन्दा ठिकै छ नि कसो लागिरहेछ आज रमाइलो भइरहेछ है एकदम रमाइलो यसरी घुम्नु पाउँदा त रमाइलो भइहाल्छ नि अमेरिका बसे पनि नेपाल जस्तै लागिरहेछ नि यहाँ चाहिँ एउटै मात्रै बाटो बगल गर्दा कि एरो एउटा मात्रै हुन्छ अरू अरू ठाउँमा चाहिँ यस्तो एरोहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलर छ यस ल ल आउनु मैले भिडियो हाई